हेलो फ्रेंड, वेलकम टू काफ्लेज एभ्रिथिङ युट्युब च्यानल। गाउँघरको बाटो यस्तै हो, के गर्ने? अब गाडी फसियो गाउँ हिँडेको, पानी परेको बेलामा यस्तै हुन्छ। अब आउँदो चुनावमा चाहिँ यसो कसले विकास गर्ला भन्ने सोचेर भोट हाल्नु होला सबैजनाले, यही भन्न चाहेँ। गाउँघरको बाटो अलिक विकास हुने गाह्रो भइसकेको छ, योजना भए पनि त्यसलाई लागू भएको छैन। बजेट पर्छ तर कता जान्छ, कता यस्तै छ त नि, के गर्नु? अब यस्तै नै, अब गाडीहरू फसिन्छ गाउँ हिँड्नु, बाटोमै रोकिदिन्छ, उस्तो गरेर हिँडेर जानुपर्छ, गाउँ जान पाइँदैन, उस्तो गरेर बाटोमै कता कता हल्मल पर्नुपर्ने हुन्छ। हाम्रो त गाउँ नजिकै थियो, तै पनि टाढा टाढा भएकोलाई चाहिँ अनि यस्तो बेलामा अलिक शास्ति हुन्छ। जो यसो गिटी सिटी बिछाइदियो अलिक रात हुन्थ्यो भन्ने हो। त निस्क्यो के भन्यो, फेरि पनि निस्केन। छ सातचोटि छेउ ट्राई गर्दा पनि हुँदै भएन। ट्रेक्टर तानेर तानी छ, बस पार लगाएको लगाई छ, खै कतिखेर निस्किन्छ थाहै छैन। मान्छेहरू धेरै टाढा टाढासम्म जाने पनि छ, उनीहरू त गाह्रो जस्तो अवस्था आइसकेको छ। निस्क्यो फेरि पनि थाहा रात परेर लगाइसक्यो, लगभग एक डेढ घन्टा आदि भइसक्यो, खै कतिखेर निस्किन्छ गाडी। त्यसै कतिसम्म कस्ता पानी पनि परिसकिन्छ। बस्दा बस्दा झिसमिस अँधार पनि भइसकेको छ, हो खै कतिखेर कतिखेर जान पाइने हो कि होइन घरसम्म गाडीमै। अब हिँडेर जान पराउने पानी परेर ठुलो पानी परिरहेको छ। ट्रेक्टरले पनि तान्न नसकेर अब ट्रेक्टर पनि गयो, बसमा तल खोलामा पुगेर आउनु कोसिस गरेको छ। उहाँबाट एकैचोटि अलिक फोर्स लगाएर स्पिड लिएर चाहिँ आउने आएर अगाडि बढ्न सकिन्छ कि भन्ने आशका साथ गएको। अब आइसकेको छ, उहाँबाट पनि पानी परिरहेको छ, पानी झन् झन् बढ्दै गइरहेको छ।
bless you. Complete, guys. Let's see. Guys, in the second time, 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 guys, in the